एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनेट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। नमस्कार, भाग्यश्री समाचारमा तपाईलाई स्वागत छ। म नरेन्द्र थापा। सुरुमा समाचारका मुख्य शीर्षकहरू। भेरी अस्पताल नेपालगञ्जमा बिहिबार गरिएको परीक्षणमा थप 41 जनामा कोरोना संक्रमण पुष्टि, 6 जना निको भई डिस्चार्ज। बाँकेमा कोरोना संक्रमण उपचारमा आवश्यक पर्ने प्लाज्माको अभाव देखिएपछि प्लाज्मा संकलनका लागि पहल सुरु। नेपालमा बिहिबार 3051 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 1,85,974। एजेन्डाबारे सहमति नजुटेपछि कांग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक 24 सम्मका लागि स्थगित। र 2 मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली राष्ट्रिय फुटबल टोली बंगलादेशको ढाका प्रस्थान। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। भेरी अस्पताल नेपालगञ्जमा गरिएको पीसीआर परीक्षणमा थप 41 जनामा कोरोना संक्रमण देखिएको छ। अस्पतालले बिहिबार दिउँसो 3:30 बजे जारी गरेको विवरण अनुसार 12 महिला र 29 पुरुषमा कोरोना पुष्टि भएको हो, जसमध्ये 18 जना बाँकेका रहेका छन् भने बाँकी अन्य जिल्लाका रहेको अस्पतालले जनाएको छ। पछिल्लो 24 घण्टामा 152 जनाको परीक्षण गर्दा 41 जनामा संक्रमण देखिएको हो। भेरी अस्पतालले हालसम्म 47,186 नमुना परीक्षण गर्दा 3,794 जनामा कोरोना संक्रमण पुष्टि भएको भेरी अस्पतालले जारी गरेको विवरणमा उल्लेख छ। बाँकेमा बिहिबार थप 6 जना कोरोना संक्रमितहरू निको भएर डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा 5 पुरुष र 1 महिला रहेका छन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 2979 पुगेको स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले जानकारी दिनुभयो। जिल्लामा कोरोना निको हुने दर 90.63% रहेको छ। आइसोलेसनमा 274 जना रहेका छन्।
बाँकेमा हालसम्म 3287 जनामा कोरोना पुष्टि भएको छ। अहिलेसम्म 34 जनाको मृत्यु भइसकेको छ। बाँकेमा कोरोना संक्रमणको उपचारमा आवश्यक पर्ने प्लाज्माको अभाव देखिएपछि प्लाज्मा संकलन कार्यको पहल सुरु गरिएको छ। नेपाली कांग्रेस बाँकेको कोभिड-19 सूचना समितिले सो कार्यको पहल सुरु गरेको हो। समितिले बिहीबार आयोजना गरेको बैठकमा छलफल गरी सुझाव संकलन समेत गरिएको छ। वरिष्ठ चिकित्सक सहितका सहभागीहरूले बाँकेमा प्लाज्मा दान गर्नेहरूको खोजी गर्दै प्लाज्मा बैंक स्थापना गर्ने तयारी गरिएको बताउनु भएको छ। समितिका सल्लाहकार डाक्टर संकेत रिसालले प्लाज्मा जम्मा गर्ने काम चुनौतीपूर्ण रहेको बताउँदै त्यसको लागि काउन्सिलिङको ठूलो आवश्यकता पर्ने बताउनुभयो। उहाँले प्लाज्मा संकलन कार्य सुरु गर्नुअघि त्यस कार्यमा खटिने सहयोगीहरूलाई विशेष प्रशिक्षण गराउने पर्ने आवश्यकतामा जोड दिनुभयो। त्यस्तै अर्का सल्लाहकार डाक्टर कुमार शाहले प्लाज्मा संकलनमा पर्न सक्ने समस्या र त्यसको समाधानका विषयमा जानकारी दिनुभएको थियो। कार्यक्रममा सहभागी रहेका डाक्टर नितेश कनोडियाले प्लाज्मा बैंक स्थापना गर्न आफूले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। समिति संयोजक लक्ष्मीनारायण शाहको सभापतित्वमा सम्पन्न कार्यक्रममा समितिका सदस्यहरू, रेडक्रसका प्रतिनिधि र सल्लाहकार चिकित्सकहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा प्लाज्मा संकलनका लागि आवश्यक पर्ने विविध पक्षमा छलफल गरिएको थियो। संयोजक शाहले प्लाज्मा संकलन कार्यमा सबैको समन्वय र सहयोग रहे कोरोना संक्रमितहरूको उपचारमा चाहिने प्लाज्मा अभावको पूर्ति हुने बताउनुभयो। नेपालगञ्ज उपमहानगरपालिकाले जीर्ण अवस्थामा रहेको सदर लाइन स्थित नगर भवनमा अत्याधुनिक सपिङ कम्प्लेक्स बनाउने निर्णय गरेको छ। नगर प्रमुख डाक्टर धौर शमशेर राणाको अध्यक्षतामा बिहीबार बसेको कार्यपालिका बैठकले सपिङ कम्प्लेक्स निर्माणका लागि डीपीआर तयार गर्ने निर्णय गरेको छ। नेपालगञ्ज उपमहानगरपालिकाका प्रवक्ता प्रमोद रिजालका अनुसार अन्डरग्राउन्ड पार्किङ सहितको सपिङ कम्प्लेक्स निर्माण गर्ने योजना रहेको बताउनुभयो। यसैगरी कार्यपालिका बैठकले बागेश्वरी मन्दिरको पूर्वतर्फ रहेको खाली जग्गामा चिल्ड्रेन पार्क निर्माण गर्ने निर्णय समेत गरेको छ। चिल्ड्रेन पार्क सहित व्यवस्थित पार्किङ स्थल समेत बनाइने बताइएको छ। कर्णाली प्रदेशमा स्थापना गरिएका सबै क्वारेन्टाइनहरू हटाइने भएको छ। हटाइएका क्वारेन्टाइनका सबै सामान आवश्यकता अनुसार आगामी दिनमा प्रयोग गर्न मिल्ने गरी नेपाली सेनालाई जिम्मा दिने निर्णय गरिएको हो। साथै कोरोना सम्बन्धी विभिन्न देशमा तयार भएका भ्याक्सिन प्रयोग गर्ने विषयमा संघीय सरकारबाट स्वीकृत भएको भ्याक्सिन मात्र प्रयोग गर्ने निर्णय गरिएको छ। संघीय सरकारको नीति अनुसार कर्णाली प्रदेशका लागि आवश्यक पर्ने भ्याक्सिनको आकलन गरी प्रदेशका सबै नागरिकलाई निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाउन पनि बैठकले सामाजिक विकास मन्त्रालयलाई जिम्मा दिएको छ। यस्तै कोरोना संक्रमितहरूको उपचारको लागि नेपाल सरकारले तोकेको मापदण्ड अनुसार भए नभएको अक्सिजन प्लान्ट, अक्सिजन रिफिल जस्ता स्रोत साधनको उपलब्धताबारे सामाजिक विकास मन्त्रालयलाई यसको अनुगमन गर्ने जिम्मा दिएको छ। कोरोना संक्रमणको बढ्दो अवस्थालाई हेरेर आवश्यक दक्ष जनशक्ति परिचालन गर्ने, कोरोनाबाट हुने मृत्युदर घटाउन आवश्यक कार्य गर्ने समेत केन्द्रको बैठकले निर्णय गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। कोरोना संक्रमणबाट भइरहेको मृत्युदर घटाउने गरी कोरोना संक्रमित कस्ता बिरामीलाई अस्पतालमा ल्याउने, के कस्ता साधनबाट ल्याउने, कुन कुन अस्पताल लैजाने भन्ने बारे पनि योजना तयार गरिने भएको छ। यसको जिम्मा सामाजिक विकास मन्त्रालयलाई दिइएको छ। राष्ट्रिय समाचार र खेल समाचार अझ बाँकी नै छन्। केही बेर व्यापारिक विश्राम। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै
वैशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28092, 98 480 28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्यास स्यामसङ मोबाइल फोन। बर्चर। जय नेपाल। नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली, नेपाल सम्वत, मोहम्मद डे का अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बिहिबार थप 3051 जनामा कोरोना संक्रमण देखिएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3051 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,85,974 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 18 जनाको मृत्यु भएको छ भने हालसम्म 1052 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। बिहिबार थप 3430 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। हालसम्म 1,48,408 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 36,514 जना सक्रिय संक्रमित रहेका छन्। हाल क्वारेन्टाइनमा 1,232 जना रहेका छन् भने 36,514 जना आइसोलेसनमा रहेको बताइन्छ। हालसम्म 15,07,190 वटा पीसीआर भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक कार्तिक 14 गतेसम्मका लागि स्थगित गरिएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बिहिबार बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले शुक्रबारका लागि तय बैठक कार्तिक 24 गते सोमबार 1 बजेसम्मका लागि स्थगित गरिएको कांग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकमा एजेन्डाबारे सहमति नजुटेपछि पार्टी बैठक सारिएको बताइएको छ। पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा वरिष्ठ नेता रामचन्द्र पौडेल सहितका 27 केन्द्रीय सदस्यले पेश गरेको 16 बुँदे असहमति, राष्ट्रिय समसामयिक विषय लगायतका विषयमा छलफल भएको महतले जानकारी दिनुभयो। बैठकपछि कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले आफूले अघि सारेको 16 बुँदे असहमतिका बारेमा टुङ्गो लगाएर मात्र केन्द्रीय समिति बैठक बस्ने बताउनुभयो। सबै विषयमा सहमति खोज्ने र त्यसपछि 24 गते केन्द्रीय समिति बस्ने उहाँले जानकारी दिनुभयो। सभापति देउबा समयमै महाधिवेशन गर्नबाट पछि हट्न खोजेको तथा विधि विधान अनुसार नचलेको भन्दै पौडेल पक्षका केन्द्रीय सदस्यले 16 बुँदे असहमति राख्दै पार्टी कार्यालयमा विरोध पत्र बुझाएका थिए। कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीको बैठक शुक्रबार पनि बस्ने भएको छ। नेपालको 3 दिने भ्रमणमा रहनुभएका भारतका स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणेलाई सेनाको मानार्थ महारथी दर्जा प्रदान गरिएको छ। बिहिबार शीतल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले स्थल सेनाध्यक्ष नरवणेलाई नेपाली सेनाको मानार्थ महारथी
दर्जा प्रदान गर्नुभएको हो। नेपाल र भारतबीच सेनापतिले एक अर्को देशको मानार्थ सेनापतिको उपाधि ग्रहण गर्ने प्रचलन रहेको छ। सोही अवसरमा राष्ट्रपतिसँग उहाँले भेटवार्ता समेत गर्नुभएको थियो। नेपालका तर्फबाट मानार्थ महारथी प्राप्त गर्ने भारतीय स्थल सेनाध्यक्ष जनरल नरवणे 18औं सेनापति हुनुहुन्छ। डाक्टर गोविन्द केसीले आफूसँग भएको सम्झौता कार्यान्वयन गर्नका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै डाक्टर केसीले तत्काल कानुन निर्माणदेखि मेडिकल कलेज निर्माणसम्मका सम्झौता कार्यान्वयन गरी चिकित्सा क्षेत्रका समस्या समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। डाक्टर केसीले आफूसँग सरकारले पछिल्लो पटक सम्झौता गरेको 1 महिना पुग्नै लागेको भन्दै सम्झौतामा केही तत्काल गरिहाल्नुपर्ने र अरू लामो समय लाग्ने भएको जानकारी दिँदै काम सुरु गरिहाल्नुपर्ने सम्झौता कार्यान्वयनको प्रक्रियाबारे सरकारलाई दबाब दिन सञ्चार माध्यमहरूलाई आग्रह समेत गर्नुभयो। सरकारले यसअघि पनि बारम्बार सम्झौता विपरीतका काम गरेकाले सरकारलाई निरन्तर खबरदारी गर्नु परेको डाक्टर केसीले बताउनुभयो। उहाँले नागरिक समाज, बुद्धिजीवी लगायत सबै आम नागरिकहरूको सहयोग, समर्थन र ऐक्यबद्धता रहेकाले नै सरकार आफूसँग सम्झौता गर्न बाध्य भएको बताउनुभयो। सरकारले गरेको सम्झौता कार्यान्वयन गराउन सरकारलाई खबरदारी गर्न सबैलाई अपिल समेत गर्नुभयो। भारत सरकारले नेपाली सेनालाई एम्बुलेन्स सहित स्वास्थ्य सामग्री सहयोग उपलब्ध गराएको छ। नेपाल भ्रमणमा रहनुभएका भारतका स्थल सेना अध्यक्ष जनरल मनोज मुकुन्द नरवणेले सैनिक मुख्यालय जंगी अड्डामा बिहिबार आयोजित कार्यक्रममा ती स्वास्थ्य सामग्री प्रधान सेनापति पूर्णचन्द्र थापालाई हस्तान्तरण गर्नुभएको थियो। नेपाल भारत सुरक्षा सहयोग आदान प्रदान सम्बन्धी 13औं बैठकमा भएको सहमति अनुरूप नेपाली सेनालाई ती सामग्री प्राप्त भएको हो। हस्तान्तरण गरिएका सामग्रीमा घुम्ती अस्पताल सञ्चालनका लागि आवश्यक 4 ठूला एम्बुलेन्स, 4 आइसियु भेन्टिलेटर, एक्सरे मेसिन, कम्प्युटर, रेडियोग्राफी प्रणाली, भिडियो इन्डोस्कोपी युनिट, एनेस्थेसिया मेसिन र प्रयोगशाला सम्बन्धी उपकरण रहेको बताइएको छ। सो अवसरमा नेपाली सेनाले नेपालमा निर्मित कोभिड-19 जोखिम नियन्त्रणका लागि प्रयोग हुने 1 लाख थान मास्क भारतीय सैनिकलाई सहयोग स्वरूप उपलब्ध गराएको छ। त्यसअघि बिहिबार नै भारतीय स्थल सेनाध्यक्ष जनरल मनोज मुकुन्द नरवणेको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारत अर्पण गरेको छ। सैनिक मुख्यालय जंगी अड्डामा बिहिबार आयोजित समारोहमा सेनाध्यक्ष नरवणेले सो अवसरमा सैनिक टुकडीबाट प्रस्तुत सम्मान गारत निरीक्षण गर्नुभएको थियो। उखु किसानको समस्याको समाधान गर्न सरकारलाई निर्देशन दिइएको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सो निर्देशन दिएको हो। समितिको बैठकले उखु किसानको पारिश्रमिक लगायतका समस्या समाधानका लागि अन्य मन्त्रालयसँगको समन्वयमा 1 महिनाभित्र समाधान गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। रौतहटको श्रीराम सुगर मिल्सले उखु किसानलाई दिनुपर्ने बक्यौता नदिएपछि समिति यस विषयमा लामो समयदेखि सरोकारवाला निकायसँग छलफल गर्दै आएको थियो भने श्रीराम सुगर मिल्सका प्रतिनिधिहरूले मिल्स अन्तर्गत रहेको सम्पत्ति बिक्री वितरण गरेपछि किसानहरूको बक्यौता भुक्तान गर्ने बताएको थियो। बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री एवं नेकपा नेता लेखराज भट्टले समस्यामा परेका चिनी मिलहरूलाई सहुलियत दिन सके मिलले निरन्तरता पाउने बताउनुभयो। मन्त्री भट्टले किसानको समस्या समाधानका लागि सरकार प्रतिबद्ध रहेको जिकिर पनि गर्नुभयो। यसअघि उद्योगबाट पाउनुपर्ने 41 करोड रुपैयाँ व्यवस्था मिलाइदिन किसानहरूले समिति समक्ष माग गरेको थियो। रौतहटको गरुडा स्थित 26 वर्ष पुरानो श्रीराम सुगर मिल्स वर्षेनी घाटामा रहेको कारण देखाउँदै गोल्छा अर्गनाइजेसनले बन्द गर्ने निर्णय गरेको थियो, जसका कारण 325 जना मजदुरको रोजगारी गुमेको छ भने किसानहरूले वर्षौंदेखिको बक्यौता रकम पाउन सकेका छैनन्। हामी समाचारका अन्ततिर छौं। अब खेल समाचार। 2 मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली राष्ट्रिय फुटबल टिम बिहिबार बंगलादेशको ढाका प्रस्थान गरेको छ। 25 खेलाडी र बाँकी अफिसियल गरी कुल 34 सदस्यीय टोली हिमालयन एयरलाइन्स मार्फत बिहिबार बिहान ढाका प्रस्थान गरेको हो। नेपालले बंगलादेशसँग यही नोभेम्बर 13 र 17 तारिकमा ढाकामा मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसअघि नेपाली टोली करिब 1 साता होटल क्वारेन्टाइनमा बस्नेछ। त्यसपछि कोरोना परीक्षण हुने र नेगेटिभ रिपोर्ट आएपछि नेपालले प्रशिक्षण गर्ने अवसर पाउनेछ।
केही सिनियर खेलाडीलाई कोरोना पोजिटिभ देखिएकाले यो पटक नेपाली टिममा नयाँ खेलाडीको बाहुल्यता छ। नेपाली टोलीमा अजित भण्डारी, अनन्त तामाङ, अञ्जन विष्ट, एरिक विष्ट, भरत खवास, विकास खवास, विक्रम लामा, विमल राणा, विशाल श्रेष्ठ, दर्शन गुरुङ, दीप कार्की र दिलेन मोक्तान रहेका छन्। यसैगरी जर्ज प्रिन्स कार्की, किरण चेम्जोङ, नवयुग श्रेष्ठ, पूजन उपरकोटी, रञ्जित धिमाल, रवि पासवान, सरोज दाहाल, शेषहाङ आङदेम्बे, सुभाष गुरुङ, सुजल श्रेष्ठ, सुमन अर्याल, तेज तामाङ र छिरिङ गुरुङ पनि टोलीमा समावेश रहनु भएको छ। अहिलेलाई बागेश्वरी समाचार सकिएको छ। समाचार सक्नुअघि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भेरी अस्पताल नेपालगञ्जमा बिहिबार गरिएको परीक्षणमा थप 41 जनामा कोरोना संक्रमण पुष्टि, 6 जना निको भई डिस्चार्ज। बाँकेमा कोरोना संक्रमण उपचारमा आवश्यक पर्ने प्लाज्माको अभाव देखिएपछि प्लाज्मा संकलनका लागि पहल सुरु। नेपालमा बिहिबार 3051 जनामा कोरोना संक्रमण पुष्टि, कुल संक्रमित संख्या 1,85,974। एजेन्डाबारे सहमति नजुटेपछि कांग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक 24 सम्मका लागि स्थगित। र 2 मैत्रीपूर्ण खेल खेल्नका लागि नेपाली राष्ट्रिय फुटबल टोली बंगलादेशको ढाका प्रस्थान। हवस् त बागेश्वरी समाचारबाट म नरेन्द्र थापा बिदा हुन्छु। हेर्दै गर्नुहोस् बागेश्वरी टेलिभिजन। नमस्कार। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै, नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीवीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28092, 98 480 28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। जय नेपाल। नेपालीहरूको महान पर्व विजया दशमी, शुभ दीपावली, नेपाल सम्वत, मोहम्मद डे का अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै अहिले देखा परेको विश्वव्यापी महामारीमा सुरक्षाको मापदण्ड अपनाई चाडपर्व मनाऊ।